नमस्कार, ग्लोबल टकको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। नेपालमा दोस्रो लहरको कोरोना भित्रिएपछि त्यसले महामारीको रूप लिन थालेको छ। पछिल्लो 24 घण्टाको तथ्याङ्कमा टेक्ने हो भने पनि 33 जनाले ज्यान गुमाएका छन्। अस्पताल र बेडहरू कोरोना संक्रमितले भरिभराउ बनेको छ। सरकारले हिजो मात्रै वक्तव्य निकालेर अब अस्पतालमा बेडहरू खाली छैनन् भनेर गैर जिम्मेवार अभिव्यक्ति दिइसकेको छ। यो महामारीको समयमा अर्कोतर्फबाट हेर्ने हो भने राजनीतिक पार्टीहरू सत्ता समीकरणको फेरबदलमा जुटिसकेको आभास भइरहेको छ। यस्तो महामारीको सन्दर्भमा नेता, नेतृत्व, सरकार र जनप्रतिनिधिको भूमिका कस्तो हुनुपर्छ र यो महामारीलाई जित्नको निम्ति राजनीतिक पार्टीहरूले कस्ता योजना र के एजेन्डाहरू अगाडि बढाएका छन्, मूलतः यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं नेपाली कङ्ग्रेसले निर्माण गरेको कोभिड-19 अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतसँग संवाद गर्दैछौँ। डाक्टर महत, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। सबैभन्दा पहिले हिजो तपाईँका पार्टी सभापति शेरबहादुर देउवाले जुन प्रेस मिट गर्नुभयो त्यहाँबाट संवादलाई सुरु गरौँ। 4 बुँदे प्रतिबद्धता र 11 बुँदे सुझाव सरकारलाई दिनुभएको छ। सबैभन्दा पहिले एउटा प्रतिपक्षीय दलको नजरमा र नेपालको राजनीतिक इतिहासमा पाको राजनीतिक पार्टीको नजरबाट हेर्दा अहिले दोस्रो लहरको कोरोनालाई कसरी मूल्याङ्कन गरेको छ नेपाली कङ्ग्रेसले? यो वास्तवमा गम्भीर छ र यो पहिलो चरणको सङ्क्रमण कमजोर भइसकेपछि अब यो कहिल्यै फर्किँदैन भने जस्तरी सरकारले पुरै हातखुट्टा छोडेको स्थिति हो। भारतमा सङ्क्रमण बढ्न थालेपछि पनि त्यसबाट सरकारले पाठ सिकेन, त्यो सहजै नेपालमा प्रवेश गर्न सक्छ। त्यति मात्रै होइन, जुन अहिले कोभिडको नयाँ किसिमको भेरिएन्ट आएको छ त्यो बढी जोखिम सङ्क्रामक र सङ्क्रामक फास्ट छिटो सङ्क्रमण हुने खाले छ भन्ने थाहा हुँदाहुँदै पनि कुनै यो सीमा अन्तर्राष्ट्रिय विमानस्थल जहाँबाट चाहिँ आवत जावत हुन्छ त्यसलाई समुचित रूपमा प्रबन्ध गर्ने, चेक जाँच गर्ने कुरालाई कुनै ध्यान नदिँदा अहिले देशभरि नै यो सङ्क्रमण फैलेको अवस्था छ। त्यति मात्रै होइन, अस्ति यो लकडाउन गरिसकेपछि पनि जुन काठमाडौँ लगायत विभिन्न महत्त्वपूर्ण ठाउँमा निषेधाज्ञा जारी गरियो, त्यसपछि उहाँहरूले के गर्नुभयो भने यति समयभित्र तपाईँहरू चाहिँ जान सक्नुहुन्छ भनेर भन्नु। अब यहाँ त सङ्क्रमण त व्यापक भइसकेको थियो, सबैको चाहिँ टेस्ट भएको छैन। उहाँहरूले कम्तीमा यति गर्न सक्नुहुन्थ्यो कि जो छोडेर जान चाहनुहुन्छ तपाईँहरूको चाहिँ पिसिआर टेस्टिङ हुनुपर्छ, त्यसको परीक्षणमा नेगेटिभ आयो भने जान पाउनुहुन्छ। त्यो नेगेटिभ आउँदा अहिले यो निषेधाज्ञा अवस्थामा पनि जान पाउनुहुन्छ भन्न सक्नुहुन्थ्यो। त्यो नभनेर उहाँहरूले चाहिँ खुला छोडिदिनु भयो र जुन ठाउँ कम सङ्क्रमित थिए त्यहाँ पनि अब सङ्क्रमणको खतरा बढ्यो, किनकि यो गएका लाखा मान्छेमध्ये त कतिपय त सङ्क्रमित अवश्य पनि छन्। सहजै अनुमान गर्न सकिन्छ, किनभने अहिले जो चाहिँ परीक्षणको लागि आफू भोलन्टियरली आएका छन्, त्यो भोलन्टियरली आएका व्यक्तिहरूमा नै 37% सङ्क्रमित भएको देखिसकेपछि त जो कतिपय त हाम्रो चाहिँ सहजै त्यो परीक्षणमा जाने अवस्था छैन, त्यो सहज पहुँच पनि छैन। त्यस कारण धेरै ठुलो सङ्ख्यामा सङ्क्रमित भएको हुनसक्छ। त्यसले गर्दा सरकारको निर्णयले नै झन सङ्क्रमण कम भएको क्षेत्रमा पनि बिस्तारै मद्दत पुग्यो। त्यस कारण चाहिँ सरकार पुरै गैर जिम्मेवार, असंवेदनशील र आक्रमणले साबित भएको छ। उहाँहरू आफ्नै दुनियाँमा रमाइरहनु भएको छ, प्रधानमन्त्रीजी आफ्नै दुनियाँमा हुनुहुन्छ। अब यो चाहिँ निषेधाज्ञा जारी गर्ने 2-3 दिन अगाडि मात्रै उहाँले, जबकि निषेधाज्ञा सरकारले गर्ने भने त त्यसको धेरै अध्ययनपछि
अब यो चाहिँ अन्तिम उपायमा जानुपर्ने हो भन्ने निष्कर्ष आएपछि निषेध के हुन्छ होइन। भनेपछि त त्यो त अचानक 15 गते चाहिँ त्यो अचानक बढ्न थाल्यो भनेर त भए हुँदैन। त्यसको कैयौँ दिन अगाडिदेखि त्यसको चाहिँ सङ्केतहरू हो, त्यसलाई अध्ययन गरेर त्यो निर्णय हुने हो नि। त्यसको मतलब त के हो भने त्यसको 2-3 दिन अगाडि चाहिँ के पनि थिएन भन्ने त होइन। तर बेपरवाह उहाँले चाहिँ उहाँको ध्यानमा के गयो, भोलि मैले उद्घाटन गर्न पाउँछु पाउँदिनँ, त्यो पुरै नभएको संरचनालाई तडक भडक भिडभाडसहित उद्घाटन गर्नु। त्यस्तै अरू आफ्ना क्रियाकलापहरू उहाँहरूको यस्तै खाले क्रियाकलापहरू जारी छ। त्यसकारण सरकार पुरै असंवेदनशील र गैर जिम्मेदार साबित भएको छ नेपाली कांग्रेसको एकदम हाम्रो त्यो ठहर हो। र हामीले विपक्षी पार्टीको हैसियतले पटक पटक खबरदारी गरेका छौँ। हाम्रो यो कर्तव्य हो, जिम्मेवारी पनि हो। सरकारको ध्यान आकर्षण गराएका छौँ। त्यो कुनै उहाँहरूलाई कुनै त्यसको परवाह परेको छैन। म आउँछु सरकारले के गर्यो के गर्न सकेन त्यो म क्रमैसँग आउँछु। सरकार संवेदनशील बन्न सकेन, सरकार सही ढङ्गबाट चाहिँ कोभिडलाई व्यवस्थापन गर्न सकिएन भन्ने कुरा त आम नागरिकहरूले, बुद्धिजीवीहरूले, स्वास्थ्यविदहरूले पनि भनिराखेका छन्। तपाईहरूको पार्टीमा पनि कोभिड-19 अनुगमन समिति बनेको छ र त्यसको तपाईँ संयोजक हुनुहुन्छ। प्रतिपक्षी दलको जिम्मेवारीको रूपमा र यो समितिमा रहेर काम गर्दै गर्दा तपाईँहरूले के गरिरहनु भएको छ अहिले? हामीले हेर्नुहोस्, पहिलाको सङ्क्रमण कालमा पनि व्यापक रूपमा देशभरि नै जनचेतना अभियान चाहिँ सञ्चालन गऱ्यौँ। त्यति मात्र होइन, त्यो बेला लामो लकडाउन भयो। त्यो लकडाउनको अवधिमा हामीले जुन चाहिँ धेरै नागरिकहरू यो खाने बस्ने समस्याबाट नै पीडित भए, उनीहरूलाई व्यापक राहतको कार्यक्रम सञ्चालन गऱ्यौँ। सरकारको कोषमै हामीले चाहिँ 51 लाख जम्मा पनि गऱ्यौँ, जबकि सरकारी पार्टीले कुनै त्यसमा चासो चिन्ता दिएन। उनीहरूले बरु सरकारी ढुकुटीलाई यही मौकामा कोभिडको नाउँमा कसरी दुरुपयोग गर्न सकिन्छ र भ्रष्टाचार गर्न सकिन्छ भन्ने कुरामा उहाँहरू पूर्ण तल्लीनताका साथ लाग्नु हो। अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। अहिले यो पछिल्लो चाहिँ कोभिडको सङ्क्रमणको सङ्केत देखिन थालेपछि पनि हामीले देशभरका साथीहरूलाई चाहिँ सचेत गराएका छौँ कि पार्टीसँग हाम्रो त आफ्नै साधन स्रोत त यो राज्यको साधन स्रोत जस्तो त हुने कुरो भएन। सरकारमा त पार्टी छैन, सरकारले नै समग्र जुन चाहिँ राज्य संरचना छ, बजेट छ, त्यो त सरकारसँग छ। त्यही काम त हामीले गर्न सक्दैनौँ। त्यसको रिप्लेसमेन्ट त विपक्षी दल हुन सक्दैन। तर हाम्रो तहबाट सचेतना अभियान चाहिँ चलाउने, यो मास्क लगाउने कुरा, सामाजिक दूरी कायम गर्ने कुरा, त्यस्तै गरी हात धुने यो साबुन पानीले धुने कुरा, यो चाहिँ प्रमाणिक रूपमा यसले मद्दत गर्छ, धेरै मात्रामा यो चाहिँ सङ्क्रमणलाई चाहिँ रोक्छ भन्ने प्रमाणिक कुरा भएको हुनाले यो अभियान चाहिँ अगाडि बढाउने ती कुराहरू चाहिँ हामीले चाहिँ गरिराखेका छौँ। र हिजोको प्रेस मिटबाट पनि हामीले आफ्नै प्रतिबद्धता, पार्टीको तर्फबाट प्रतिबद्धता जनाएका छौँ। हामी यो अभियान चलाउँछौँ नम्बर 1। दोस्रो, जो सङ्क्रमित भइसकेका छन् र अस्पतालको उपचारको खाँचो छ, त्यसको पहुँचमा पुग्न सकिराखेका छैन, उनीहरूलाई चाहिँ हर सम्भव मद्दत गर्ने, त्यो पहुँचमा पुर्याउने मद्दत गर्ने कुराहरू पनि हामीले गरेका छौँ। र सँगसँगै यो अब लकडाउन पनि भएको हुनाले भोलि चाहिँ यो आफ्नो जीविका निर्वाह गर्न पनि समस्याहरू आउन सक्छ। यी विषयहरूमा पनि पार्टीले चाहिँ पार्टीको तहबाट चाहिँ हामीले हिजो जसरी चाहिँ सहयोग पुऱ्याएको थियौँ त्यो कोसिस हामी गर्छौँ। यो हामीले गर्न सक्ने कुरा यिनै हुन्। र सँगसँगै हामीले अन्तर्राष्ट्रिय समुदायलाई, विकसित देशहरूलाई जसले चाहिँ ठुलो मात्रामा खोप बुकिङ गरेका छन्, अग्रिम बुकिङ गरेका छन्, उनीहरूलाई चाहिने भन्दा पनि बढी उहाँहरूलाई पनि हामीले आग्रह गरेका छौँ कि चाँडोभन्दा चाँडो यो चाहिँ खोप त्यो चाहिँ नचाहिने कोटा मध्येबाट विकासशील देश हाम्रो जस्तो देशहरूलाई चाहिँ अल्पविकसित देशहरूलाई, नेपाललाई पनि त्यो दिइयोस् भनेर पनि हामीले भनेका छौँ। यो खोप को बारेमा पनि जुन चाहिँ यो सेफ राख्ने चाहिँ महत्त्वपूर्ण उपाय हो खोप, यस बारेमा पनि सरकार बेखबर छ। कुनै चाहिँ अब दुईटा मित्र राष्ट्रले चाहिँ भोलिन्टरीली निःशुल्क अलिकति खोप दिएको बाहेक कुनै अरू चाहिँ आफ्नो पहलमा पर्चेज गरेर कुनै किसिमको प्रबन्ध गर्न सकेका छैन देखिन्छ। तर सर, हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा सरकारले गरेका सही कामको
प्रशंसा गर्ने र गलत काममा अंकुश लगाउने जिम्मेवारी त हामी जुन व्यवस्था जुन शासकीय संरचनालाई हामी अवलम्बन गरेका छौँ प्रतिपक्षी दलको भूमिका पनि ठुलो हुन्छ। तर तपाईहरुको पार्टीभित्र पनि छाया सरकार निर्माण भएको छ। तर यो सरकारलाई अझै जवाफदेही बनाउनको निम्ति जिम्मेवार बनाउनको निम्ति प्रतिपक्ष दलले खेलेको भूमिका पनि आशातीत भएन, अपेक्षाकृत भएन भनेर मान्छेले गुनासो गरिरहेका छन्। तपाईहरुलाई चाहिँ कस्तो लाग्छ? आशातीत भएन किन भएन भने सरकारले गरेन। विपक्षी दलले कुरै नउठाएर खबरदारी नगरेर नभएको होइन। हामीले खबरदारी नै गरेनौँ, भन्दै भनेनौँ, विपक्षीले नै भनेको छैन हामीले राम्रै गरिरह होला भन्ने सरकारलाई परेर भएको त होइन। पछिल्लो समयसम्म तपाईँलाई थाहा छ प्रधानमन्त्री ओलीजीले नै एकदम चाहिँ यो चाहिँ खोक्दै हुन्छ, यो बेसार पानीका कुरा केही पनि हुँदैन भनेर पछिल्लो अवस्थामा पनि उहाँले भन्नुभयो। त्यसकै केही दिनपछि उहाँले चाहिँ फेरि चाहिँ लकडाउन गर्ने निर्णय गर्नुभयो। भनेपछि उहाँहरू कति गैर जिम्मेदार हुनुहुन्छ भन्ने कुरो त स्पष्टै छ। त्यसकारण हाम्रो तर्फबाट संसदमा संसद बाहिर यी कुराहरू उठाउने कुरामा कुनै हामीले कमी गरेका छैन, हामीले गरेकै छौँ। तर देशमा यस्तो सरकार छ जो सुन्दैन, उसँग सङ्ख्या छ, सङ्ख्या होउन्जेल अङ्कगणितको खेल हो सरकार बन्ने त। अब गरेन भनेर हामीले निकाल्न सक्दैनौँ, सङ्ख्या पुग्नु पर्यो। सङ्ख्या पुग्नको लागि यो चाहिँ सार्वजनिक प्रश्न क्या, जुन एउटा मासबाट आइरहेको। आम जनताले फेरि के भन्छन् भन्दाखेरि जुन नेपाली कङ्ग्रेसले उठाएको आवाज सानो भयो, देउवा नै ओलीसँग साँठगाँठ मिलाएर हिँडेका छन्, चालमा चाल मिलाइदिएका छन्, ओलीका चाहे ती खराबै गतिविधिमा पनि उनले चाहिँ आँखा चिम्लेका छन्, आलोचना गरिदिएका छैनन् भनेर त्यो मान्छेमा एक किसिमको त पर्सेप्सन परिरहेको छ कि फेरि केही यो समूह र व्यक्तिहरूले जानी यी कुराहरू चाहिँ उठाएका हुन्। यो लान्छना नहुने उपाय चाहिँ कम्युनिस्ट यो सत्ताधारी दलहरूबाट नै नियोजित किसिमबाट त्यो सम्प्रेषित हुन्छ। यो विपक्षी दल र नेतृत्वलाई चाहिँ कमजोर देखाउनको लागि। त्यसमा कुनै सत्यता छैन। नेपाली काङ्ग्रेस पार्टी विपक्षी दल मात्रै होइन, एउटा महत्त्वपूर्ण सबभन्दा पुरानो दल हो र आउने निर्वाचनबाट हामीलाई विश्वास छ हामी सत्तामा आउँछौँ। त्यस्तो दलको नेतृत्वले किन अहिले यो चाहिँ के छ भने ओली सरकार जसले चाहिँ जनविरोधी काम गरिरहेको छ, भ्रष्टाचारमा डुबेको छ, गैर जिम्मेवारपूर्ण काम गरिराखेको छ, त्यो सरकारसँग किन साँठगाँठ गर्छ? कुनै त्यो त हुनु पनि इन्ट्रेस्ट हुनु पनि। त्यसो भए सर यहीँनिर सर प्रति प्रश्न एउटा के छ भन्दाखेरि एउटा सङ्ख्याको कुरा गर्नुभयो, आवाज उठाउनको लागि एउटा सङ्ख्याले रोक्दैन होला र यो आवाज किन उठाएको छैन यो कुरा त हामीले नगन्य रूपमा भयो सर। यदि त्यसो भए सर म थोरै प्रश्न राखेँ। योभन्दा अघिल्लो पटकको लकडाउनको समयमा जुन अस्पताल व्यवस्थापन गर, क्वारेन्टिन स्थलहरूलाई व्यवस्थापन गर, होल्डिङ सेन्टरलाई व्यवस्थापन गर, पर्याप्त स्वास्थ्य उपचारका सामग्रीहरूको व्यवस्थापन गर भनेर गैर राजनीतिक व्यक्तिहरू सडकमा आएर अनसन बस्नुपर्ने, आन्दोलन गर्नुपर्ने जुन त्यस्तो परिस्थिति सृजना भयो भनिसके पछाडि त प्रतिपक्षी दल त कमजोर देखिएको त हो नि त। फेरि नेपाली काङ्ग्रेसले किन भनेको छ? नेपाली काङ्ग्रेसले चाहिँ पटक चाहिँ विरोध कार्यक्रम सञ्चालन गर्यो। अब लकडाउनकै अवस्थामा त आउनु त मिलेन। नेपाली काङ्ग्रेसले नै यो के अरे सङ्क्रमण विस्तार गर्न मद्दत गर्यो भन्ने चाहिँ त्यो आरोप आउँथ्यो। तर हामीले जुन एभिन्यू जहाँबाट चाहिँ भन्ने चाहिँ मौका पायौँ, चाहे भेटेर हुन्, सम्बन्धित अथोरिटीको ध्यान आकर्षण गराएर हुन्, प्रधानमन्त्रीलाई होस् या अरूलाई, र हामीले चाहिँ सबै किसिमको चाहिँ भेन्यूलाई चाहिँ उपयोग गरेका छौँ। तर हामीले बाहिर निस्केर पनि जहाँ चाहिँ त्यो सम्भव थियो निषेधाज्ञा नभएको अवस्थामा ती कुराहरू पनि हामीले गरेका छौँ। त्यस कारण नेपाली काङ्ग्रेस पार्टीले गरेन भन्ने कुरामा कुनै सत्यता छैन। र सँगसँगै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि अब सरकार गैर जिम्मेदार छ, सरकारकोलाई जति भने पनि लाग्दैन, यसलाई हटाउनको लागि सङ्ख्या चाहिन्छ, सङ्ख्या हामीसँग छैन, निर्वाचन आउनको लागि अझ कम 1.5 वर्ष बाँकी छ। त्यसकारण हामीले चाहिँ एउटा गैर जिम्मेदार सरकारलाई चाहिँ बेहोर्नु परिरहेको अवस्था छ। त्यो अवस्थामा हामीले आफूले चाहिँ आफ्नो सुरक्षाको जिम्मेवारी आफूले पनि लिनु पर्यो। अवश्य पनि सरकारले गर्नुपर्ने काम गर्नुपर्छ, गरिराखेको छैन। अहिले नै तपाईँले भनिराख्नु भएको छ
सरकारले अब बेड छैन भनिदियो, त्यसो बेड अब हामी थप्छौँ, हामी चाहिँ टेम्पोररी अस्पतालहरू खडा गर्छौँ, सुरक्षा यो चाहिँ के छ भने स्वास्थ्य कर्मीहरूलाई हामी यो रिटायर भएकादेखि लिएर अरूहरूलाई पनि रिक्रुट गर्छौँ। डोन्ट वरी, तपाईँहरू चाहिँ कोही पनि डराउनु पर्दैन, कसैले पनि यो उपचार नपाएर मर्नुपर्ने अवस्था आउँदैन, हामी त्यो सुनिश्चित गर्छौँ भन्नुपर्ने होइन यो सरकारले। त्यो भन्नुको सट्टा उसले चाहिँ निर्जल्ल भएर अब चाहिँ बेडै छैन भन्न मिल्छ भनेपछि यो सरकार त गैरा जिम्मेवारीको चाहिँ पराकाष्ठा नागिसकेको अवस्था छ। यी कुराहरूलाई हामीले चाहिँ पटक पटक उठाएका छौँ, गर्दाखेरि पनि यो सरकारले सुनिराखेका छैन, गरिराखेका छैन। यो अवस्थामा हामी आफू नागरिकहरू स्वयं पनि जागरुक भएर यो चाहिँ साबुन पानीले हात धुने, दूरी कायम गर्ने र मास्क अनिवार्य रूपमा लगाउने कुरालाई चाहिँ हामीले चाहिँ प्राथमिकतामा राखौँ। यसले धेरै सुरक्षित गर्छ र यो आफूलाई पनि सुरक्षित राख्दै अरूलाई पनि सुरक्षित राख्न चाहिँ मद्दत गरौँ। यो हाम्रो पार्टीले पनि यो अभियानका रूपमा यसलाई अगाडि बढाइराखेका छ। भोलिको दिनमा अझ चाहिँ कम सङ्क्रमित भएको ठाउँमा पनि समयमै हामी सचेत बनाएर त्यो चाहिँ सङ्क्रमणलाई रोक्ने हामी चाहिँ कोसिस गर्छौँ र जहाँ चाहिँ सङ्क्रमित भइसकेका छन् र उपचारको चाहिँ पर्खाइमा छन् उनीहरूलाई पनि हरसम्भव सहयोग गर्ने। यद्यपि हामी नै अस्पताल चाहिँ ठुलो खडा गर्न सक्दैनौँ, त्यो चाहिँ विपक्षी दल छ, त्यो साधन स्रोत हुने कुरो भएन, तर सरकारलाई निरन्तर हामी खबरदारी गर्नुहुन्छ। सर त्यसो भए अब सरकार अकर्मण्यताको शिकार बन्ने अथवा व्यवस्थापकीय पाटोमा पनि चुक्ने, स्रोत साधन जुटाउन पनि नसक्ने अवस्था सृजना हुने र तपाईँहरू पनि वक्तव्य निकालेर मात्रै बस्ने हो भने त आम जनताको त अभिभावक नै कोही हुने भएन नि त। अब सुन्नुहोस् न, हामीले वक्तव्य मात्रै निकाल्ने भन्ने कुरा गरिराखेका छैनौँ। हामीले के भनिराखेका छौँ भने यो प्रिभेन्सन सबभन्दा महत्त्वपूर्ण हो। त्यो चाहिँ रोगलाई आफ्नो छेउमा आउन नदिने जति पनि प्रुभन तरिकाहरू छन्, जो चाहिँ सस्तो सरल छरितो छ, आफ्नो बसभित्र छ, त्यो चाहिँ हामी गरौँ। यसको हामी अभियानै चलाइरहेका छौँ। तपाईँको चाहिँ यो च्यानलबाट पनि हामी भनिराखेका छौँ त्यो पहिलो काम गरौँ। त्यसका बावजुद कोही चाहिँ सङ्क्रमित हुन सक्छन्, त्यसको बावजुद हुन सक्ने सम्भावना छ। त्यसको लागि यो उपचारको चाहिँ समुचित व्यवस्था गर्ने काम सरकारको, त्यो सरकारले गरोस्। हामीले उपचारको पहुँचमा विविध कारणले पुग्न नसकेका नागरिकहरूलाई चाहिँ हरसम्भव मद्दत दिने काम हाम्रो चाहिँ स्थानीय निकायमा रहेका सरकारहरूले, नेपाली काङ्ग्रेसबाट जितेका सरकारहरूले, त्यस्तै गरेर हाम्रो चाहिँ स्थानीय तहका चाहिँ पार्टी संरचनाले र सबै तहको संरचनाले त्यो काम हिजोको दिनमा पनि हामीले गरिराखेका थियौँ। राहतदेखि हरेक काम हामीले गऱ्यौँ, आजको दिनमा पनि गर्छौँ। तर चाहिँ एउटा साधन स्रोत, राज्यको त साधन स्रोत विपक्षी दलसँग छैन, त्यस कारण त्यही खाले काम त हामीले गर्न सक्दैनौँ। एउटा सानो सहयोगीको भूमिका हामी निर्वाह गर्न सक्छौँ र खबरदारी हामी निरन्तर रूपमा चाहिँ गर्छौँ। र जुन अहिले चाहिँ यो अक्सिजनको कमी भइसकेको छ, अब बेडको त कमी छँदैछ, त्यस्तै गरेर चाहिँ यो चाहिँ अरू सहयोगी एन्टिबायोटिक्सहरूको चाहिँ कालोबजारीको कुराहरू आइराखेका छ। यी तमाम यो आपूर्ति सुनिश्चितताका कुराहरूका लागि, त्यस्तै गरेर चाहिँ खोपको सुनिश्चितता सबभन्दा भरपर्दो तरिका, त्यसका लागि चाहिँ हामीले आफ्नो तहबाट पनि कूटनीतिक निकायहरूलाई चाहिँ आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ। हामी अरू किसिमको पहल पनि गर्छौँ, सरकारले पनि त्यो गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ। तपाईँहरू चाहनुहुन्छ। म मूल प्रश्नमै एकपटक फेरि फर्केँ। जस्तो आजको दिनमा नेपाली कङ्ग्रेसले यो कोभिडको दोस्रो लहरलाई मूल्याङ्कन र आगामी दिनको चाहिँ खासमा चाहिँ प्रक्षेपण कसरी गरिरहेका छ? अब प्रक्षेपण त अब हामीले पनि यो विज्ञहरूकै इनपुटको आधारमा चाहिँ गर्ने हो र पार्टीभित्र नि विज्ञहरू छन्, हुनुहुन्छ विज्ञहरू जो हामीले चाहिँ डक्टरहरू जो चाहिँ यो उपचारमा संलग्न छन्, त्यस्तै गरेर चाहिँ यो सङ्क्रमणविदहरू छन्। यी तमाम व्यक्तिहरूसँग अन्तर्क्रियाका मार्फत उहाँहरूले चाहिँ परिस्थिति चाहिँ जटिल हुन सक्ने नै प्रिडिक्सन गर्नुभएको छ। अब यो अस्पताल सिस्टम त हाम्रो चाहिँ त्यो चाहिँ
अब करिब करिब त्यो स्याचुरेटेड भइसक्यो। अब बडो चाहिँ बेहालको अवस्थामा छ। सरकारले ती स्वास्थ्य सुरक्षाकर्मी सफाई कर्मीहरूलाई चाहिँ हिजैदेखि दिन्छु भनेको यो बिमा र जोखिम भत्तासम्म चाहिँ नदिएको अवस्था छ। उनीहरूको मनोबललाई स्वास्थ्यकर्मीले नै नपाएर माइतीघर मण्डलामा आवाज उठाइराख्नु परेको परिस्थिति छ भनेपछि अत्यन्त दुर्भाग्यपूर्ण अवस्था छ। यो ब्रेकडाउनको अवस्थामा छ। हामी चाहन्छौँ तत्कालै थप यो अस्थायी अस्पताल चाहिँ भएका संरचनाहरूलाई चाहिँ अस्पतालको रूपमा कन्भर्ट गर्ने, जति पनि यो चाहिँ स्वास्थ्य कर्मीहरू छन् उनीहरूलाई चाहिँ इन्सेन्टिभ दिएर प्रोत्साहन दिनुपर्ने जति दिएर उनीहरूको सेवा सुनिश्चित गर्ने र कसैले पनि उपचार पाएन भनेर चाहिँ मर्नुपर्ने अवस्था नआओस् भन्ने हामी चाहिँ चाहन्छौँ। त्यस्तै गरेर हामी के पनि चाहन्छौँ भने जसलाई चाहिँ त्यो अस्पतालको उपचारको आवश्यकता छैन, श्वास प्रश्वासमा समस्या छैन, अरू किसिमको चाहिँ सिम्टमहरू सामान्य छन्, उहाँहरूले चाहिँ घरेलु उपायद्वारा सकेसम्म अस्पताल नै नगइकन त्यसलाई चाहिँ वर्णन गर्ने तर्फ उन्मुख नहौँ। जसलाई साँच्चीकै त्यो डक्टरहरूको चाहिँ सल्लाहमा अब यो चाहिँ अस्पतालै जानुपर्ने चाहिँ अवस्था आयो भनेपछि मात्रै अस्पताल जाने गऱ्यो भने चाहिँ जो चाहिँ साँच्चीकै अस्पतालको चाहिँ उपचारको आवश्यकता परेका छन् उनीहरूले चाहिँ अस्पतालको सुविधा पाए। त्यस्तै गरेर यो चाहिँ अस्पतालको कुरा गर्दा निजी अस्पताल यति महँगो छ, हाम्रो चाहिँ सरकारी अस्पतालको सङ्ख्या अत्यन्त सीमित छ, साधन स्रोत पनि अत्यन्त कमी छ। त्यो हुनाले अहिले चाहिँ निजी अस्पतालमा आइसियु बेडमा जानेहरूले दिनको लाखसम्म तिर्नुपर्ने अवस्था, त्यो सामान्य नागरिकको पहुँचभन्दा बाहिर छ। उनीहरूले चाहिँ स्वतः चाहिँ यो मृत्युवरण गर्नुपर्ने अवस्था छ। त्यसकारण चाहिँ सरकारले त्यस्तो चाहिँ आफ्नो चाहिँ एक्सपेन्सेस गर्न नसक्ने सङ्क्रमित नागरिकहरूलाई जसको चाहिँ अस्पतालको उपचारको आवश्यकता छ उनीहरूलाई एउटा इन्सेन्टिभ्स, ती अस्पतालहरूलाई इन्सेन्टिभ्स दिएर उनीहरूकोलाई चाहिँ राहत दिने पनि सम्पूर्ण कोसिस गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र त्यसरी भेन्टिलेटरको चाहिँ समुचित सुविधा तत्काल बाहिरबाट चाहिँ आपूर्ति गर्ने, यो खोपसँगै भेन्टिलेटर र अक्सिजनको चाहिँ तत्काल व्यवस्थापन गर्न सरकारलाई माग तपाईँहरूले गर्नुभएको छ। जस्तो तपाईँको पार्टीलाई र तपाईँलाई पनि सरकारमा गएको मन्त्रालयको नेतृत्व गरेको अनुभव छ। खासमा सरकारले चाहेन अथवा अहिलेको यो परिस्थिति आउनुको कारण चाहिँ सरकारले व्यवस्थापन गर्न सकेन, खास भएको चाहिँ के हो? यो चाहिँ वास्तवमा सबभन्दा ठुलो कुरो कमिटमेन्ट हो, प्रतिबद्धता हो। सरकारसँग प्रतिबद्धता भएन। जुनसुकै जिम्मेवारीमा तपाईँ बस्नुहुन्छ, सरकार भने त सबभन्दा ठुलो जिम्मेवारी हो। प्रधानमन्त्रीदेखि जो देशलाई सञ्चालन गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ भने कि देशप्रतिको कर्तव्य, जनताप्रतिको कर्तव्य, वफादारीताको चाहिँ जुन चाहिँ अल्टिमेट जिम्मेवारी, राज्य संरचनाको जिम्मेवारी सरकारमा बस्ने पार्टीलाई दिएको छ, त्यसलाई चाहिँ उच्च प्रतिबद्धताका साथ त्यो जिम्मेवारी निर्वाह गर्नु पर्यो। त्यसका प्रति 100% समर्पण देखाउनु पर्यो नि। त्यसमै कमी देखिरहेको छु मैले। जसरी उहाँले भाषामा भन्ने हो भने सरकारले चाहेन, रुचि राखेन, त्यसमा उहाँहरू यति उदासीन हुनुहुन्छ कि उहाँ आफ्नै दुनियाँमा हुनुहुन्छ। तपाईँले कल्पना गर्न सक्नुहुन्छ यो सरकारमा बस्नेहरूले त्यत्रो महामारी भयो पहिलो चरणमा कि त्यस बेलामा स्वास्थ्य सामग्री खरिदमा पनि भ्रष्टाचार गर्छु भने सोध्नु पनि पाप हो। उहाँहरूले गरेरै देखाउनु भयो। अरबौँको दुरुपयोग भएको छर्लङ्गै छ। यो चाहिँ G2G को नाउँमा मात्रै G2G जम्मै त्यहाँ गएर प्राइभेट 3-4 गुणा चाहिँ महँगो उहाँले चाहिँ खरिद गरेर चाहिँ नाफाखोरी चाहिँ गर्नुभयो, भ्रष्टाचार गर्नुभयो। भनिसकेपछि अब यस्तो अवस्थामा पनि फाइदा लुट्ने सोच्नु भनेको त्योभन्दा चाहिँ कर्तव्यच्युतको चाहिँ अवस्था के हुनसक्छ? कल्पना गर्न सक्नुहुन्छ तपाईँ? तपाईँहरू प्रतिपक्षी दलको भूमिकामा हुनुहुन्छ, अहिले तपाईँहरू प्रतिपक्षको बेन्चमा हुनुहुन्छ। तपाईँहरूले भ्रष्टाचार भयो स्वास्थ्य सामग्री खरिदमा भनेर भन्नुहुन्छ, तर जनताले फेरि के भन्छन् भन्दा जनता तपाईँहरूसँग पनि निराश देखिन्छन्, सरकारसँग पनि। उनीहरूले के भनिरहेका छन् भन्दा भूकम्पमा जस्ता पातामा हाम्रा नेतृत्वले गडबड गर्छन्,
त्यो पनि एउटा विपदको समय थियो। आम मानिसहरूले हेर्नुहोस् यस्तो चाहिँ तपाईँले फाल्तु जुन चाहिँ के छ भने डिफेम गर्ने कुराहरू तपाईँ चाहिँ उल्लेख पनि नगर्नुहोस्। भूकम्पको बेलामा सुशील कोइरालाको नेतृत्वमा सरकार थियो, उच्च कोटिको काम त्यस बेलाको नेपाली काङ्ग्रेसको नेतृत्वले देखाएको छ। त्यत्रो अप्ठ्यारो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन यहाँ त आउनै तयार थिएनन्, यहाँ त हुनै हुँदैन, दिल्लीमा गरौँ अरू ठाउँमा गरौँ भन्ने कुरा थियो। यहीँ चाहिँ त्यो सञ्चालन गरेर सफल सञ्चालन गरेर त्यत्रो सहयोग जुटाएर अहिले जति पनि देशको चाहिँ के छ भनेदेखि क्षेत्रविच्छेद संरचना थियो, स्कुलदेखि स्वास्थ्य चौकीदेखि हाम्रो पुरातात्विक महत्त्वका सम्पदा अहिले जुन बनिराखेका छ भनेर चाहिँ ओली सरकारले मानु कि उनीहरूले आफूले गर्नु भने जस्तो गरिरहनु भएको छ। त्यो सारा विदेशी सहयोग जुटाउने नेपाली काङ्ग्रेस पार्टी हो र जति पनि त्यो सहयोग यो सरकारले यो चाहिँ के छ भने कोभिड सङ्क्रमणको चाहिँ दौरानमा उहाँहरूले एकद्वार प्रणाली तथाकथित भनेर अरूलाई चाहिँ स्वस्फूर्त रूपमा गर्ने कुराहरू पनि छेकबार गर्न कोसिस सिन्डिकेटको तर उहाँहरूले के गर्नुभयो, उहाँहरूले त्यो चाहिँ सहयोग रकमको पनि चाहिँ दुरुपयोग गर्नुभयो। जबकि हामीले त्यस बेलामा चाहिँ हरेक यो चाहिँ सरकारी निकाय होस् गैर सरकारी निकाय होस् त्यसमा चाहिँ के छ भने जसले हात बटाउन सक्छ बटाउनुहोस् भनेर चाहिँ त्यो चाहिँ कोसिस हामीले गऱ्यौँ र भूकम्पको समयमा जुन देशमा ठुलो जनजनको क्षति भयो त्यसलाई यो पुनर्निर्माण र सहयोग गर्ने काममा जुन सहयोग यो चाहिँ लगानी सम्मेलन मात्र होइन, यो नेपाली काङ्ग्रेसको सरकारले उच्च कर्तव्य निष्ठाको चाहिँ त्यो उदाहरण देखाएको छ। त्यस कारण यो सरकारसँग त कम्पेयरै हुन सक्दैन। त्यस कारण हाम्रो पार्टीका मान्छे हिजो सत्तामा बस्दा, म यो भन्दिनँ सत्तामा बस्नेहरू नेपाली काङ्ग्रेसका चाहिँ सबै महान उच्च कोटिका थिए, काहीँ पनि एक इन्च पनि एक रौँ पनि कमजोरी गरेका थिएनन् भनेर म भन्दिनँ। मान्छेबाट कमजोरी हुन्छ, कमजोरी हुन्छ, जानेर हुन्छ नजानेर हुन्छ, तर जसले कमजोरी गर्यो उनीहरू कानुनको कठघरामा पनि उभिनु परेको थियो र त्यो उभिनु पर्दाखेरि चाहिँ हामीले चाहिँ ढाकछोप कसैले पनि गरेका थिएन। तर अहिलेको सरकारले लेफ्ट एन्ड राइट टप टु बटम मनपरी तन्त्र कि मानौ कि यो राज्यको चाहिँ साधन स्रोत त हाम्रो व्यक्तिगत सम्पत्ति हो र यो हामीलाई त जनताले तिमीहरूले चाहिँ जे गर्नुपर्छ सदुपयोग दुरुपयोग जे गर्नु मन लाग्छ गर्ने अधिकार तिमीहरूलाई दिएको छ भने जसरी चाहिँ दुरुपयोगहरू भइराखेको छ। जति पनि यो चाहिँ यसलाई चाहिँ हेर्ने चाहिँ खबरदारी गर्ने न्यायको कठघरामा उभ्याउने चाहिँ संयन्त्रहरू चाहिँ लाइभ पनि चाहिँ पार्टीकरण व्यक्तिकरण गरेर चाहिँ आफूले उठ भने उठ बस भने बस भन्ने मान्छेहरूलाई चाहिँ स्थापित गरेर त्यसले कुनै प्रश्न उठाउँदैन। संसदीय व्यवस्था यो चाहिँ संवैधानिक व्यवस्थाको मतलब त के हो भने थापाजी कि त्यो भइसकेपछि सरकारले कमी गर्छ, कानुन व्यवस्थाले समात्छ, कानुन व्यवस्थाले चाहिँ यो चाहिँ सुरक्षा संयन्त्रले चाहिँ आँखा मुछ्छ, त्यसपछि चाहिँ न्याय अदालतको समाज त्यो व्यवस्था हो नि। यस्तो व्यवस्था चाहिँ हामीले लामो सङ्घर्ष गरेर चाहिँ स्थापित गऱ्यौँ। यो गरेपछि पनि हरेक पटक सडकमै निस्किनुपर्ने, हरेक पटक चाहिँ आन्दोलनै गर्नुपर्ने अवस्था चाहिँ नआओस्। एउटा सिस्टम बसेपछि स्वस्फूर्त रूपमा जसले कमजोरी गर्छ त्यो कमजोरी गर्नेहरूलाई चाहिँ त्यो कानुनको चाहिँ दायराले चाहिँ समात्छ। कानुनको अगाडि चाहिँ कोही सत्तामा बस्ने नबस्ने चाहिँ फरक हुँदैन भन्नुको लागि त्यो व्यवस्था गरे। तर त्यो व्यवस्था गर्दा गर्दै पनि अब नेपाली जनताले सिधा सरल अब ठुल्ठुला चाहिँ भाषण दिए, ठुल्ठुला कुरा गरे, आकाश पाताल जोड्ने कुरा गरे, हो कि जस्तै पारे, गर्छन् पो हो कि भइ पो हाल्ने हो कि छुट्टी पो हाल्ने हो कि भनेर जितेर पठाए। तर उनीहरूको कहिले पनि उनीहरू मानसिक रूपमा उहाँहरू चाहिँ परिवर्तन भएकै हुनुहुन्थेन। अब निर्वाचनको पद्धतिमा जान बाध्य पारे काङ्ग्रेस लगायत पार्टीले। अब निर्वाचन पद्धति बेगर निर्वाचनबाट निर्वाचन नभइकन सत्तामा जान नपाइने भयो भनेपछि झुटको चाहिँ छडी लगाए
झुटलाई सत्य जस्तै चाहिँ प्रस्तुत भए, जनताले विश्वास गरेर जितेर पठाए। तर जितेर पठाएपछि सकली अनुहार अहिले त्यो देखिँदैछ, उदाङ्गिँदैछ। ठिक छ डाक्टर साहब, त्यसो भए जस्तो आज मात्रै पनि रूपन्देहीको सैना महिनामा एउटा नगरपालिकाले अथवा पालिकाले व्यवस्थापन गरेको अस्पतालमा एकजना कोभिड सङ्क्रमित एकजना व्यक्तिले आत्महत्या गर्नुभएको छ। सँगै सरकारले पनि हिजो वक्तव्य निकालेर अब अस्पतालमा बेडहरू व्यवस्थापन गर्न नसकिने अवस्था आयो भनेर सरकारले भनेको छ। राज्यले यस्तो कुरा बोल्न मिल्छ र भने? एकदमै मिल्दैन, एकदमै मिल्दैन। त्यसो भए किन बोल्यो? राज्य भनेको त गार्जेन हो, आम जनताको गार्जेन हो। गार्जेनले के गर्छ? आफ्नो चाहिँ एउटा परिवारको चाहिँ सबभन्दा अभिभावकले के गर्छ? उसले चाहिँ आफ्नो चाहिँ छोराछोरीलाई चाहिँ अत्याउँछ। उनीहरूले अत्यन्त अभावमा पनि ढाडस दिन्छ। म छु, डोन्ट वरी, चिन्ता गर्नु पर्दैन। म जसरी पनि आफूलाई बरु चाहिँ के छ भने जोखिममा राखौँला, तिमीहरूलाई म जोखिममा पार्दिनँ भनेर चाहिँ। त्यसकारण यो राज्य देशको सरकार भने पनि विस्तारित परिवारको चाहिँ गार्जेन हो, अभिभावक हो। उसले त जनतालाई आश्वस्त गर्नुपर्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी चाहिँ ती सुविधाहरू चाहिँ पुर्याउँछौँ। हामीसँग साधन स्रोत कम छ, अवश्य पनि हो, तर हामी यसरी मर्न दिँदैनौँ र तपाईँहरू प्यानिक पनि नहुनुहोस्। हामी चाहिँ जहाँ जहाँ त्यो चाहिँ पुगेका छैनौँ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, आम जनताको सहयोग, गैर सरकारी सङ्घ संस्था सबैको सहयोग लिएर तपाईँलाई त्यो सहयोग दिन्छ भन्नुपर्छ। डाक्टर साहब, मेरो सवाल पनि खास त्यही हो। जस्तो हामीले त्यसरी परिकल्पना गरेको हाम्रो राज्य व्यवस्था र जनताले चुनेर पठाएको नेतृत्वले अभिभावक बन्न पर्ने हो, तर राज्यले यस्ता गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिन्छ भने तपाईँहरूले पनि अलिकति भ्यू त पाउनु भयो होला नि। प्रतिपक्ष भए पनि राज्यले यस्ता शब्द, यस्ता शब्दावली, यस्तो मनोविज्ञानबाट प्रेरित भएर किन बोल्छ? त्यही त दुर्भाग्य। उहाँहरू त एकदम चाहिँ एउटा अलगै दुनियाँमा हुनुहुन्छ। उहाँहरूलाई यो चाहिँ जनता सफर गरिराखेको छ, देश सफर गरिराखेको छ भन्ने कुरामा कुनै चिन्ता छैन। उहाँहरू कुन दुनियाँमा हुनुहुन्छ? के गर्दै हुनुहुन्छ उहाँहरूले? उहाँको ध्यान कतापट्टि छ? अब उहाँहरू अब देख्नु भएको छ, अब यो चाहिँ प्रदेश सरकार गण्डकीमा कसरी उहाँले सत्ता जोगाउन कस्ता कस्ता चाहिँ हत्कण्डा अपनाउनु भयो। अब चाहिँ के छ भनेदेखि अस्पताल बेडमा चाहिँ पुऱ्याएर चाहिँ के छ भनेदेखि एउटा चाहिँ बिरामीको वञ्चन गर्नुभयो, कस्ता कस्ता मान्छेलाई चाहिँ मन्त्री परिषदमा भित्राउनु भयो। भनिसकेपछि उहाँहरूको एकल लक्ष्य जसरी पनि सत्तामा बसेर सत्ताको दुरुपयोग गर्ने, आफू इनरिच हुने, आफू समृद्ध हुने। उहाँको नारा सुखी नेपाली समृद्ध नेपाल कहाँ छ? उहाँहरू त आफ्नो चाहिँ समृद्धि खोजिरहनु भएको छ, त्यही समृद्धिबाट सुखी हुन्छु भन्ने परिकल्पना गरिरहनु भएको छ। तर उहाँहरू कहिले सुखी हुनु सक्छ? समृद्ध हुन सक्नु होला, त्यो भौतिक समृद्ध, तर त्यसले चाहिँ पोल्नेछ उहाँहरूलाई। यस्तो अवस्थामा पनि यस्तो किसिमको गैर जिम्मेवारीपन उहाँले चाहिँ देखाइरहनु भएको छ। जसरी पनि सत्तामा कुनै पनि हालतमा जसरी पनि बस्नुपर्छ, जसरी त्योभन्दा अरू केही छैन। उहाँहरू अहिले प्रदेशको राजनीतिलाई तलमाथि गर्ने अथवा बचाउने खेलमा लागिरहनु भएको छ, तर फेरि तपाईँहरू र जसपा मिलेर यो सरकारलाई हटाउने खेलमा लागिराख्नु भएको छ भन्ने कुरा आउँछ नि। जस्तो हिजो पनि तपाईँको पार्टी सभापतिले अब हामी जसपासँग सहमति गरेर अर्को वैकल्पिक सरकारको चाहिँ हामी तयारीमा छौँ भनेर भन्नुहुन्थ्यो। होइन, पार्टी सभापतिले स्पष्टै भन्नुभएको छ, यो विकल्प, यो सरकारको विकल्प आवश्यकता छ भन्ने कुरा त जगजाहेर छ। कसरी चाहिँ देशको साधन स्रोतको व्यापक दुरुपयोग भएको छ, भ्रष्टाचार भएछ, यो सरकारको बहिर्गमन आवश्यक छ भन्ने स्पष्टै छ। पार्टी सभापतिले त्यही भन्नुभएको। हामी चाहिरहेछौँ, तर सङ्ख्या चाहियो। हामीले चाहेर मात्रै हुँदैन र यो सरकारलाई हटाएर वैकल्पिक सरकार स्थापित गर्नको लागि संसदमा सङ्ख्या पुग्नुपर्छ। सङ्ख्या पुग्नको लागि चाहिँ माओवादी केन्द्र लगायत जसपाको पनि सहयोगको आवश्यकता छ। त्यो आइराखेको छैन भन्ने कुरा चाहिँ उहाँले चाहिँ वास्तविकता जे छ त्यो कुरो चाहिँ उहाँले चाहिँ प्रकट गर्नु। जसपा एउटा समूह प्रधानमन्त्रीलाई साथ दिने सम्भावना देखिन्छ। अब यस्तो समयमा अर्को नयाँ नेतृत्वको अथवा तपाईँकै पार्टी सभापतिको नेतृत्वमा सरकार बन्ने अथवा अरू कसैको नेतृत्वमा वैकल्पिक सरकार बन्ने सम्भावना छ? त्यो देखिया छ पछिल्लो समय? सम्भावनै छैन भन्न त मिलेन। भोलिको दिनमा त्यो सम्भावना
हुन पनि सक्छ। त्यो सम्भावनामा गृहकार्य भएको छ। अहिलेसम्म चाहिँ परिणाम आउने स्थितिमा पुगेका छैनौँ। नआइकन चाहिँ त्यो चाहिँ अब त्यस विषयमा हामीले चर्चा गरेर चाहिँ केही फाइदा छैन। कुराकानी त भइ नै राखेका छन् नि, तर चाहिँ परिणाम आउने खाले त्यो सुनिश्चितता चाहिँ भएको अवस्था छैन। सुनिश्चितता भए राम्रो थियो, राम्रो हुन्थ्यो, किनभने यो सरकार गैर जिम्मेदार छ। यसले चाहिँ के छ भने जनता केन्द्रित भएर काम गरिराखेका छैन भन्ने सबैलाई थाहा छ। तर सबै दल, त्यो संसदमा भएका दलहरूले त्यो महसुस गर्नु पर्यो कि अब यो सत्ताधारी दल बाहेक अरू दलहरूले पनि त्यो महसुस गर्नु पर्यो कि यो सरकारलाई चाहिँ हटाउने त पहिलो चाहिँ हाम्रो जिम्मेदारी हुन्छ, किनकि यो सरकार गैर जिम्मेदार छ भन्ने कुरा काङ्ग्रेसले मात्रै महसुस गरेर पुगेन। तर सरकार जिम्मेवार बन्न नसकेको त त्यो सत्य होला, अथवा त्यो पर्याप्त रूपमा उसले गर्नुपर्ने जति काम गर्न त नसकेको होला। तर यो समयमा फेरि यस्तो जुन कोभिड पेन्डेमिकको सिचुएसनमा सरकार परिवर्तनका संवाद र छलफल हुनु फेरि त्यो कति वाञ्छनीय होला डाक्टर साहब? होइन, हेर्नुहोस्, यो चाहिँ सरकार परिवर्तन गर्ने पहल गर्ने भन्ने कुरो त धेरै अगाडि कुरा हो नि। र यो पेन्डेमिकलाई जसरी चाहिँ ह्यान्डल यो सरकारले गरेको छ, त्यसकारण पनि यो सरकार त यो सत्तामा चाहिँ जति बढी बस्छ उति जनता, बरु चाहिँ सामान्य अवस्थामा त दुःख सुख जनताले आफूले जे यो सरकारले नगरे पनि भन्ने थियो होला। सरकारले त गरेकै के छ र। तर यस्तो अवस्थामा जुन बेलामा जनता निरह कि उपचार नै आफ्नो चाहिँ आँखा अगाडि आफ्नो चाहिँ के छ भने परिवारजन मरिरहेको, सङ्क्रमित भइरहेको, उपचार नपाइरहेको अवस्था आउनु, त्योभन्दा चाहिँ निरै अवस्था के हुनसक्छ? त्यो बेला त सरकारको सबभन्दा ठुलो सहयोगको खाँचो पर्छ नि। त्यो बेला समेत त्यो सहयोगी नहुने सरकार र हात बाँधेर बस्ने सरकार हुन्छ भने त त्यो अवस्थामा त्यस्तो सरकारको बहिर्गमन हुनु त स्वागतयोग्य कुरा हुन्छ। त्यसो भए यो सरकारको बहिर्गमन भयो र अरू कोही पात्रको नेतृत्वमा सरकार बन्यो भने अहिले जुन किसिमको अभिगत र परिस्थितिहरू देखिएका छन्, यो चाहिँ टर्छ अथवा हट्छन् भनेर जनता विश्वस्त हुने ठाउँ छ त? फेरि म के भन्छ, कुनै अर्को सरकार आउने बित्तिकै रातारात जादुको छडी जस्तो सम्पूर्ण कुरो समाधान हुन्छ, यो सङ्क्रमण आफै भाग्छ, हामीले भनिराखेका छैन। तर यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेर सम्पूर्ण राज्यको साधन स्रोत क्षमता रात दिन काम गरेर जनतालाई एउटा विश्वास त हामी दिलाउन सक्छौँ कि अब एउटा जिम्मेदार सरकार आयो कि हाम्रो टेक केयर गर्छ, आफ्नो चाहिँ क्षमता योग्यताले भ्याएसम्म, साधन स्रोतले भ्याएसम्म हामी बेकारणले चाहिँ मर्नु पर्दैन। रोकथामका पनि सम्पूर्ण उपायहरू हुन्छ, खोपको आपूर्ति पनि हुन्छ र उपचारका हर सम्भव उपायहरू पनि हुन्छ भन्ने सुनिश्चितता त कमसेकम त्यो सरकारले देला नि। त्यो कारणले गर्दा वैकल्पिक सरकार यो सरकारभन्दा केही हदसम्म फरक हुन सक्छ भन्ने यहाँको ठम्याइ। अब भारतमा अबको केही दिनमा दोस्रो लहरको कोरोना उच्च बिन्दुमा पुग्ने भनेर वैज्ञानिकहरूले, अनुसन्धानकर्ताहरूले भनिराखेका छन्। दैनिक 4000 भन्दा धेरै व्यक्तिहरूले ज्यान गुमाइराखेका छन् र नेपालसँग जोडिएका 22वटा नाका बन्द भए पनि ती भारतबाट आउने नागरिकहरूलाई नेपाल सहजै रूपमा प्रवेश गर्न हामी दिन्छौँ भनेर सरकारले भनिरहेको छ। तर ती नाकामा होल्डिङ सेन्टर, आइसोलेसन कक्ष अथवा भनौँ क्वारेन्टिन स्थल केहीको व्यवस्थापन भएको देखिन्न भने अब परिस्थिति अथवा अवस्था कस्तो होला डाक्टर साहब? हेर्नुहोस्, हामीले हिजो पनि माग गरेका छौँ सरकारसँग, जति पनि नाकाहरू छ, जो नागरिकहरू नेपाल आउनै पर्ने छन् उनीहरूलाई, विदेशी नागरिकलाई पुरै रोकौँ। नेपालीहरू जो चाहिँ आउनै पर्ने छन् उनीहरूलाई चाहिँ अनिवार्य PCR टेस्ट गराएर त्यतिन्जेल होल्डिङ सेन्टरमा राखेर 24 घन्टा त्यो रिजल्ट नआउन्जेल जो चाहिँ पोजिटिभ देखिन्छ उनीहरूलाई आइसोलेसनमा राख्ने व्यवस्था हुनु पर्यो। स्थानीय निकायसँग मिलेर पहिलाको पनि केही संरचनाहरू होला, त्यसलाई अपडेट गर्नु पर्यो र जो चाहिँ नेगेटिभ आउँछ तिनीहरूलाई चाहिँ त्यो रिजल्ट नआउन्जेलसम्म राखेर त्यसपछि उनीहरूलाई घर जान दिनु पर्यो। त्यो भयो भने बोर्डर पारीबाट चाहिँ थपिने सङ्क्रमण चाहिँ रोकिन्छ।
त्यो बाहेक जुन भित्रै सङ्क्रमित भइसकेका अवस्था छ त्यो सङ्क्रमित भइसकेको अवस्थालाई चाहिँ हामीले चाहिँ कम गर्न हरसम्भव यो रोकथामका उपायहरू चाहिँ अवलम्बन गर्नु पर्यो र सङ्क्रमित भइसकेकाहरूलाई चाहिँ हामीले उपचार दिनु पर्यो र सँगसँगै हाम्रो यो लकडाउन निषेधाज्ञा चाहिँ ब्ल्याङ्केट रूपमा गऱ्यो भने अर्को फेरि चाहिँ यो सरकारको त्यही हो हिजो चाहिँ त्यत्रो दिन चाहिँ 100 दिन चाहिँ यो चाहिँ लकडाउन गर्दाखेरि केही राहतको नाउँमा जिरो त्यो अवस्था आयो। अर्को महामारी जनताले बिहोर्नुपर्छ। त्यसकारण हामी लोकलाइज जहाँ चाहिँ एउटा चाहिँ के छ भनेदेखि जहाँ जहाँ सङ्क्रमणको सम्भावना ज्यादा देखियो त्यसको ट्रेसिङ हुनु पऱ्यो, यथार्थ ट्रेसिङ हुनु पऱ्यो। ट्रेसिङको आधारमा जहाँ बढी सङ्क्रमित छ त्यसमा चाहिँ हामी चाहिँ अनिखेर रोकथामका थप उपाय निषेधाज्ञाको उपायहरू अपनाउँ, जहाँ चाहिँ छैन त्यहाँ चाहिँ त्यो बढ्न नदिउँ र त्यसलाई चाहिँ सहज रूपमा चाहिँ आर्थिक सामाजिक गतिविधि चाहिँ हुन दिउँ। त्यो तरिका र दक्षिण पूर्व एसियाका देशहरूमा पनि ती उपायहरू जसले चाहिँ वैज्ञानिक किसिमबाट चाहिँ सञ्चालन गरे त्यहाँ चाहिँ सङ्क्रमण चाहिँ सहज रूपमा कम मूल्यमा त्यहाँ चाहिँ के छ भनेदेखि त्यो व्यवस्थापन भयो। त्यसो भने हामीले प्यानिक हुने अब अलिकति नउन्जेल हात बाँधेर बस्ने, आँखा चिम्लेर बस्ने, सरकारले केही नगर्ने, आम जनताले पनि हामी चाहिँ केही पनि हुँदैन हामीलाई भनेर चाहिँ त्यो मनोविज्ञान पाल्ने, अनि भइसकेपछि आत्तिने, त्यो किसिमको हामी कसै काहीँ नागरिकको तहबाट पनि सरकारको तहबाट पनि गरेर अनि हचुवामा हामीले चाहिँ बन्द र खोल्ने कुराहरू पनि गर्नु सट्टा त्यसको चाहिँ यथार्थ ट्रेसिङ त्यसको फलोअप वैज्ञानिक रूपमा चाहिँ हुनु पऱ्यो। त्यसका आधारमा एउटा निष्कर्ष निकाल्नु पऱ्यो। निष्कर्षको आधारमा कुन ठाउँको लागि के आवश्यकता छ त्यसको निष्कर्षको अनुसार चाहिँ हामीले कार्यान्वयनमा जानु पर्यो। अब जस्तो भारतमा पनि कोरोना भयावहको रूप लिइरहेको छ। भारतका दृश्यहरू हेर्दाखेरि ती करुणादायी अवस्थामा छन् र नेपालभित्र नैको सङ्ख्या पनि ठुलो छ। त्यसलाई व्यवस्थापन गर्न आजको दिनसम्म हामीले सकेको अवस्था छैन। अस्पतालहरू अथवा स्वास्थ्य उपकरणहरू हाम्रो निम्ति अपर्याप्त देखिसकेको अवस्था छ र हजारौँ व्यक्तिहरू चाहिँ काठमाडौँ छोडेर हुलुज्जत गरेर जुन गाउँ गाउँसम्म पुगेको अवस्था छ। अब राहत वितरणको पनि कुरा छ अथवा अरू जनजीवनहरूलाई पनि सहज बनाउनु पर्ने सवाल छ। शिक्षण संस्थाहरू बन्द भएको अवस्था छ। यसलाई चाहिँ तपाईहरुले एउटा प्रतिपक्षको भूमिकाबाट सरकारलाई तिमी यो कुरामा यसो गर, यो कुरामा यसो गर, यो कुरामा यसो गर भनेर हामीले बुँदागत हिजो 11 वटा बुँदा हामीले चाहिँ प्रस्तुत गरेका छौँ। हामीले के भनेका छौँ भने जस्तो ट्रेसिङका कुरा, व्यापक रूपमा चाहिँ पिसिआर चाहिँ गर्ने कुरा, यो बोर्डरमा अन्तर्राष्ट्रिय विमानस्थलमा होल्डिङ सेन्टर अनिवार्य रूपमा क्वारेन्टाइनका सुनिश्चित गर्ने कुरा, त्यस्तै गरेर चाहिँ यो अस्पतालको चाहिँ क्षमतालाई बढाउने, आइसियु बेड बढाउने, भेन्टिलेटर र चाहिँ अक्सिजनको सुनिश्चितता गर्ने, आपूर्ति सुनिश्चित गर्ने। अब अहिले हुँदा हुँदा खोप पनि बन्द गरिदिरहेको अवस्था छ। अब यो खोपका कुरालाई त एउटा चाहिँ सुनिश्चित व्यवस्था गरेर चाहिँ अगाडि बढाउनु पऱ्यो नि, ती कुराहरू गर्नु पऱ्यो, अरू चाहिँ आपूर्ति गर्नु पऱ्यो। हुँदा तपाईँलाई यो सरकार कतिसम्म निर्जल चाहिँ यो चाहिँ भ्रष्टाचारमुखी छ भन्ने कुरा, बाहिर जाने नेपालीहरू जो चाहिँ पिसिआर परीक्षण गरेर जान्छ, 4-5 वटा चाहिँ सीमित त्यो स्वास्थ्य अस्पतालहरूलाई चाहिँ दिएर त्यहाँबाट चाहिँ के छ भने कमिसन खाएर यो कार्टेलिङ गरेर, यस्तोमा पनि कार्टेलिङ, योभन्दा गैर जिम्मेवारीपनको हद के हुनसक्छ। त्यस हुनाले म माग गर्न चाहन्छु यो सरकार चाहिँ गम्भीर होस् र यो लकडाउनको कारणले जो चाहिँ श्रमिक छन्, सानोतिनो चाहिँ एकदमै स्मल व्यवसाय गरेर बसेका छन्, उनीहरूको रोजीरोटीको समस्या हुनसक्छ। त्यसतर्फ पनि समयमै एउटा चाहिँ कसरी चाहिँ लक्षित प्याकेज, खालि चाहिँ ऱ्यान्डम किसिमबाट होइन, त्यसले चाहिँ के छ भने साधन स्रोतको दुरुपयोग हुन्छ। हामीसँग थोरै साधन स्रोत भएको ठाउँमा हामीले चाहिँ त्यसलाई लक्षित किसिमबाट टार्गेटेड रूपमा चाहिँ उपयोग गर्नुपर्छ। त्यस्तातर्फ पनि सरकार चाहिँ गम्भीर हुनु पऱ्यो र तत्काल यो स्वास्थ्य संरचनालाई चाहिँ बढाउने र स्वास्थ्य कर्मीको कमी छ त्यसलाई चाहिँ इन्सेन्टिभ दिएर चाहिँ बढाउनु। म कार्यक्रमको अत्यन्त अन्त्यमा छु। मैले एउटा प्रश्न गर्छु र त्यसबाट कार्यक्रमलाई हामी बिट मारौँला। जस्तो यो अहिलेको राजनीतिक रूपमा जसरी अक्करमण्डे सरकार छ र व्यवस्थापन गर्न चाहना नै राखेन यो सरकारले, अरूतिर डाइभर्ट भयो भनेर भन्दै गर्दाखेरि यदि अङ्कगणितमा सम्भव भयो भने
तपाईँको पार्टीको सभापति अथवा तपाईँको पार्टीको नेतृत्वमा सरकार बनाउन तपाईँहरू इच्छुक र तयार हुनुहुन्छ? अब हामीले त पहल गर्ने भनेकै छ नि, पहल पनि भइराखेको छ, तर अब त्यो पहल भए पनि अङ्कगणित जुटिराखेका छैन। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु र थप श्रृङ्खलामा हामी यी र यावत विषयमा चर्चा गरौँला। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। उहाँसँग दोस्रो लहरको कोभिड र यसले निम्ताएको परिस्थिति, यसलाई व्यवस्थापन गर्नको निम्ति सरकारले के गर्नुपर्छ र प्रतिपक्षी दलले के भूमिका निर्वाह गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।